यो भिडियोमा हामी ब्याचलर अफ सिभिल इन्जिनियरिङ लेभलको स्ट्रक्चरल एनालिसिस सेकेन्ड पढ्दैछौँ। ध्यान दिएर भिडियो अन्तसम्म हेर्नुहोला, मजाले कन्सेप्ट क्लियर हुनेछ। आज पढ्ने टपिक हाम्रो रहेको छ स्लोप डिफ्लेक्सन मेथड। अलि ब्याकग्राउन्ड पार्टमा जाउँ। स्लोप डिफ्लेक्सन मेथड डिस्प्लेसमेन्ट मेथडको एउटा पार्ट हो। डिस्प्लेसमेन्ट मेथडभित्र हामीले पढ्ने भनेको स्लोप डिफ्लेक्सन मेथड, मोमेन्ट डिस्ट्रिब्युसन मेथड, स्टिफनेस मेट्रिक्स मेथड हो। हरेक युनिभर्सिटी टियु, पियु, केयु, एफयु, पिओयु वहाँ इक्जाममा प्रत्येक मेथड स्लोप डिफ्लेक्सन, मोमेन्ट डिस्ट्रिब्युसन एन्ड स्टिफनेसबाट स्टिफनेस मेट्रिक्स मेथडबाट एभरेज 15 मार्क्सको क्वेसन गरी जम्मा 45 मार्क्स कभर हुन्छ। सो डिस्प्लेसमेन्ट मेथड इक्जाम पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट रहेको छ र एकदम इजी पनि छ। यदि हामी स्टार्टिङदेखि नै कन्सेप्ट बुझ्दै गयौँ भने यसमा धेरै आत्तिनुपर्ने छैन, एकदमै इजी छ। डाइरेक्ट क्वेसनमा जानुभन्दा अगाडि हामी स्लोप डिफ्लेक्सन मेथडको ब्याकग्राउन्डमा जाउँ। स्लोप डिफ्लेक्सन मेथडमा प्राइमरी अननोन भनेका डिस्प्लेसमेन्ट हुन्। द्याट इज डिस्प्लेसमेन्ट भन्नाले हाम्रो स्लोप जसलाई थीटाले रिप्रेजेन्ट गर्छ र डिफ्लेक्सन जसलाई डेल्टाले रिप्रेजेन्ट गर्छौँ। हामीलाई रियल फिल्डमा एनालाइसिस गर्दा यदि डिग्री अफ इन्डिटर्मिनेन्स हाई छ र हामीले ह्यान्ड क्यालकुलेसन गरी अननोन पत्ता लगाउन गाह्रो पर्छ भने त्यो केसमा स्लोप डिफ्लेक्सन मेथड युज गर्छौँ। स्लोप डिफ्लेक्सन मेथड कन्टिन्युअस बिमको केसमा लागू हुन्छ। फ्रेमको केसमा हामी डिस्प्लेसमेन्ट मेथडबाट नै सल्भ गर्नु पर्यो भने मोमेन्ट डिस्ट्रिब्युसन अर स्टिफनेस मेट्रिक्स मेथड युज गर्छौँ। अब यो च्याप्टरमा युज हुने बेसिक कुराको कन्सेप्ट क्लियर बुझौँ। कन्सेप्ट क्लियर बुझेमा क्वेसन सल्भ गर्दा हामीलाई एकदम इजी हुन्छ। फिक्स एन्ड मुभमेन्टको कन्सेप्ट क्लियर गरौँ। एउटा बिम छ, एबी बिम सेक्सन फिक्स्ड बिम छ र मानौ मैले पी फोर्स बिम एबीमा एक्सटर्नल पी लोड लगाएँ। अब यो पीले बिमलाई रोटेट गराउन खोज्छ। ए एन्ड बीमा फिक्स सपोर्ट हामीले देखिसकेका छौँ। अब फिक्स सपोर्टले पीले गर्दा आएको मुभमेन्टलाई रेजिस्ट गर्छ। अब यो जुन फिक्स सपोर्ट छ, अब यसले आउने मुभमेन्ट भनेको यो फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स। यो पी फोर्सले यहाँदेखि आएको परपेन्डिकुलर डिस्टेन्स जुन आउँछ यसले रेजिस्ट गर्छ। फिक्स सपोर्टले रेजिस्ट गर्ने भयो। अब त्यही रेजिस्टिङ जुन मुभमेन्ट छ त्यो मुभमेन्टलाई हामी फिक्स एन्ड मुभमेन्ट भन्छौँ। अब फिक्स एन्ड मुभमेन्ट कस्तो हुन्छ भने पीले यो डाइरेक्सनमा मुभमेन्ट दिन्छ भने हामीले रेजिस्टिङ मुभमेन्ट यस्तो लगाउँछौँ। यसले कुन डाइरेक्सनमा दियो? एन्टी क्लकवाइज। यो हाम्रो क्लकवाइज डाइरेक्सनमा यो पोइन्टमा बीमा आउने भयो भने त्यस्तै गरेर यो पोइन्टमा पीले कस्तो दिन्छ त हाम्रो क्लकवाइज दिन्छ भने यसलाई रेजिस्टिङ मुभमेन्ट भनेको हाम्रो एन्टी क्लकवाइज हामीले यो पोइन्टमा लगाउँछौँ। स्ट्रक्चर 2 मा हामीले बेसिक साइन कन्भेन्सन लिँदा मुभमेन्टलाई क्लकवाइज पोजिटिभ र एन्टी क्लकवाइज नेगेटिभ लिएर सिलेबसमा भएका प्रत्येक मेथडलाई हामी सल्भ गर्छौँ। अब फिगरमा हेरौँ। फिक्स एन्ड मुभमेन्ट ए टु बी अर्थात् यसलाई एम डेसले पनि डिनोट गर्छौँ। भनेको के हुन्छ हाम्रो यो ए छ, यो के हुने भयो भनेपछि हाम्रो अहिले फिक्स एन्ड मुभमेन्ट के छ? हामीले यो डाइरेक्सन के भयो? एन्टी क्लकवाइज। त्यही भएर नेगेटिभ हुन्छ। भ्याल्यु अब कति आउँछ भन्ने कुरा हामी एकछिनमा पढ्छौँ। अब जस्तै गरेर यसमा के भयो? एम फिक्स एन्ड मुभमेन्ट बिए भन्यो भने हाम्रो अब यो कस्तो आयो? रेजिस्टिङ मुभमेन्ट कस्तो आयो? हाम्रो क्लकवाइज आयो भने यो पोजिटिभ हुन्छ, यो एन्टी क्लकवाइज आयो नेगेटिभ भयो। अहिले
यति बुझौँ फिक्स एन्ड मुभमेन्टको कन्सेप्ट। इफ यही सेम बिममा अब लोड माथिबाट नलागेर त यो अपवर्ड लाग्यो भने, लोडबाट अपवर्ड लाग्यो भने ए बी छ भने हाम्रो यसले मुभमेन्ट कस्तो दिन्छ, यस्तो दिन्छ, यस्तो दिने भयो। अनि यसले हाम्रो के गर्छ त, यो कस्तो आयो, एन्टी क्लकवाइज आयो, रोक्नुको लागि क्लकवाइज लगाउनु पर्यो रेजिस्टिङ मुभमेन्ट। त्यही भएर फिक्स एन्ड मुभमेन्ट ए टु बी भनेको त्यो कन्डिसनमा हाम्रो पोजिटिभ हुन्छ भने अब यसमा यो किसिमको मुभमेन्ट दिन्छ यसले, फोर्सले यो किसिमको मुभमेन्ट दिने भयो। यसलाई रेजिस्टिङ गर्नुको लागि यस्तो लाग्ने भयो। यो भनेको के भयो, एन्टी क्लकवाइज भएको हुनाले एमबिए भनेको हाम्रो नेगेटिभ भयो। यो हाम्रो फ्रेमहरूमा पछि म्याक्सिमम युज भएको हुन्छ। यसलाई हामी त्यहाँ पनि राम्रोसँग क्लियर बुझ्नेछौँ। अहिले यो केस भयो भने यस्तो, यो केस भयो भने यस्तो, हामी यति किसिमको अहिले कन्सेप्ट क्लियर गरिराखौँ। अब साइन कन्भेन्सन हेरौँ। मुभमेन्टको केसमा क्लकवाइज मुभमेन्ट पोजिटिभ, एन्टी क्लकवाइज मुभमेन्ट नेगेटिभ हुन्छ। यहाँ एक्सटर्नल लोड पीले गर्दाखेरि ए पोइन्टमा जुन मुभमेन्ट रेजिस्टिङ मुभमेन्ट आउँछ, यो अहिले हाम्रो के आयो, एन्टी क्लकवाइज आयो। त्यही भएर यो नेगेटिभ भयो भने यो बी पोइन्टमा पोजिटिभ भयो। अब त्यस्तै गरेर रोटेसनको केसमा हाम्रो क्लकवाइज रोटेसन भनेको पोजिटिभ। पहिलो स्टेज सुरुको इनिसियल फेजबाट यहाँ फाइनलमा पुग्दाखेरि कस्तो भयो त, क्लकवाइज भयो भनेपछि हाम्रो के भयो, पोजिटिभ हाम्रो। अनि त्यसपछि एन्टी क्लकवाइज रोटेसन भयो भने हामीले नेगेटिभ लिन्छौँ। सेटलमेन्ट केसमा दुई तरिकाले हामीले थाहा पाउन सक्छौँ। इफ राइट साइड सपोर्ट इज बिलो लेफ्ट साइड, यो राइट साइड सपोर्ट जस्तै सपोर्ट बी अहिले बी डेसमा पुग्यो, के भयो, बिलो भयो भने हाम्रो यो कन्डिसनमा हामी डेल्टा चाहिँ सेटलमेन्ट अर्थात् डिफ्लेक्सन हामी पोजिटिभ लिन्छौँ भने सपोर्ट ठिक त्यसको अपोजिट भयो भने, अपोजिटको मिनिङ राइट साइड सपोर्ट इज अप्पर देन लेफ्ट साइड भयो भने हामी डेल्टा नेगेटिभ ल्याउँछौँ। अर्को कुरा हामीले के गर्ने, योभन्दा छोटकरीमा हामी कसरी बुझ्न सक्छौँ भने यसलाई पनि हामीले कस्तो रोटेसन, यो अर्थात् यो रोटेसन हाम्रो क्लकवाइज भयो भने हामी के भन्छौँ, हामी डेल्टा पोजिटिभ लिन्छौँ भने रोटेसन यो एन्टी क्लकवाइज भयो भने हामी डेल्टा नेगेटिभ लिन्छौँ। अब सेटलमेन्ट केसमा अर्को के छ, यो इक्जाम्पल हो एउटा हाम्रो। यो केसमा के भयो, बी राइट साइड हो, राइट साइड डाउनमा गयो अर्थात् यहाँदेखि यहाँ क्लकवाइज रोटेसन भयो, त्यही भएर डेल्टा पोजिटिभ। यहाँ हाम्रो के भयो त, यो एसी सेक्सनको अब बीसी भन्ने यो बी भन्ने पोइन्ट यो यसको लागि बीसीको लागि लेफ्टमा पर्यो भने यो डेल्टा तल आयो। डेल्टा नेगेटिभ किन भयो, किनभने राइट साइड अप छ, लेफ्ट साइड डाउन छ। अनि त्यस्तै गरेर यहाँ हेर्ने हो भने छोटकरीमा चाहिँ क्लकवाइज रोटेसन गर्यो भने हामीले के लिन्छौँ, नेगेटिभ लिन्छौँ। अब स्लोप डिफ्लेक्सन इक्वेसनमा जाउँ। स्लोप डिफ्लेक्सन इक्वेसन यो एकदम इम्पोर्टेन्ट इक्वेसन छ। हरेक क्वेसनमा यो जुन इक्वेसन भनेको यही हो। यसमा मुभमेन्ट निकाल्नको लागि मुभमेन्ट एबी भनेको मुभमेन्ट अफ जोइन्ट ए विथ रेस्पेक्ट टु जोइन्ट बी भनेको एम फिक्स इन मुभमेन्ट एबी प्लस 2EI/L इन्टु 2θA प्लस θB माइनस 3 डेल्टा AB डिभाइड L। त्यस्तै गरेर MBA भयो भने MFBA प्लस 2EI/L 2θB प्लस θA माइनस 3 डेल्टा BA/L। अब के भयो, कन्सेप्टको लागि हामीले हेर्ने हो भने जुन MBA छ, MBAB अगाडि आयो भने त्यसको कोएफिसिएन्टमा थीटाको अगाडि 2 हुन्छ भने जुन पछाडि छ ए पछाडि छ अहिले भने यहाँ त्यसको कोएफिसिएन्टमा 1 हुन्छ। यहाँ यो केसमा के थियो, ए अगाडि थियो, यसको कोएफिसिएन्टमा 2 भयो, बी पछाडि थियो त त्यसको कोएफिसिएन्टमा 1 भयो। अर्को कुरा मुभमेन्ट दिने भनेको केले रहेछ, एउटा एक्सटर्नल फोर्सले गर्दाखेरि फिक्स्ड मुभमेन्ट दियो, दोस्रो रोटेसनले गर्दाखेरि मुभमेन्ट दियो, स्लोप दियो, रोटेसनले गर्दाखेरि दियो,
त्यसपछि डिफ्लेक्सनले गर्दाखेरि हाम्रो पनि हामीलाई मोमेन्ट दियो। अब फरक लोडिङ कन्डिसनमा फिक्स एन्ड मोमेन्ट कसरी निकाल्ने त्यो हेर्छौँ। यदि बीममा पोइन्ट लोड सेन्टरमा लागेको छ भने यसलाई फिक्स एन्ड मोमेन्ट MFAB - PL/8 हुन्छ। त्यस्तै गरेर MFBA भनेको PL/8। यदि यो पी लोड हाम्रो सेन्टरमा लागेन, यो अलि यताउति सेन्टरभन्दा यताउति लागेको छ भने त्यो केसमा MFAB भनेको -PAB²/L², जो यतापट्टि छ यतातिरको निकाल्दैछौँ एबीतिरको भने उतापट्टिको स्क्वायर गर्ने, बी को स्क्वायर गर्ने हामीले। त्यस्तै गरेर BA निकाल्दैछौँ भने हामीले A स्क्वायर गर्ने, MFBA = PA²B/L²। अब युडिएल छ, यो होल स्पानमा दुईटा फिक्स सपोर्टको बिचमा युडिएल लागेको छ A र B भने त्यो केसमा हामी MFAB = -WL²/12, MFBA भनेको WL²/12 गर्छौँ। अब युभिएल छ, दुईटा सपोर्टको बिचमा फिक्स सपोर्टको बिचमा पुरै होल युभिएल छ भने MFAB भनेको हाम्रो के भयो -WL²/30। अनि त्यस्तै गरेर MFBA भनेको WL²/20। यसमा के भयो, जतातिर बढी लोड छ त्यतातिर के हुने भयो, मोमेन्ट पनि बढी आला। मोमेन्ट बढी आउँछ भन्नुको मतलब कमले डिभाइड गर्यो भने बढी मोमेन्ट आउँछ। यो याद गर्नुको लागि यसमा जतातिर बढी लोड त्यतातिर कमले डिभाइड गर्ने, कमको मिनिङ 20 ले गर्ने, बढीको मिनिङ 30 ले डिभाइड गर्ने। अब त्यस्तै गरेर अब हाम्रो कुन केसमा यस्तो केस भयो भने के हुन्छ, MFAB = -WL²/20। अहिले यतातिर एबीमा भयो, किन भयो भने यतातिर हाम्रो बढी लोड लागेको छ, यतातिर कम लोड लागेको छ। अब त्यसै गरेर MFBA मा WL²/30 भयो। अब यो किसिमको लोड लागेको छ भने ट्रायङ्गुलर लोड लागेको छ भने MFAB भनेको -5/96 WL²। त्यस्तै गरेर MFBA भनेको 5/96 WL²। अब एक्सटर्नल मुभमेन्ट लागेको छ भने, सेन्टरमा एक्सटर्नल मुभमेन्ट लागेको छ भने MFAB भनेको हाम्रो कति भयो, यसमा नेगेटिभ हुँदैन, M0/4। M0 लागेको छ सेन्टरमा भने दुवै यहाँ पोजिटिभ हुन्छ, MFAB र MFBA बराबर हुन्छ, पोजिटिभ हुन्छ। MFBA पनि हाम्रो M0/4 भयो। अब सेन्टरमा लागेन, डिस्टेन्स AB भन्ने छ, लेन्थ स्पान कति छ, L छ बीमको भने M फिक्स एन्ड मोमेन्ट AB मा कति हुने भयो, M0 * B * 3A - L /L²। अब हाम्रो AB तिर A विथ रिस्पेक्ट टु B निकाल्दैछौँ भने डिस्टेन्स उताको यहाँ सुरुमा गर्ने, त्यसपछि के गर्ने, यताको डिस्टेन्सलाई 3 ले मल्टिप्लाई गरेर होल स्पान घटाउने। अब यो आफ्नो किसिमले याद गर्ने तरिका आफ्नो किसिमले गर्ने। यो दुईटै के हुन्छ, पोजिटिभ हुन्छ। अनि MFBA भनेको M0A * 3B - L /L² भयो। यदि बीममा पुरै स्पानमा युडिएल आएको छैन भने, हाम्रो बिचमा मात्र एउटा युडिएल आएको छ भने यो केसमा हामीले कसरी गर्ने, यो युडिएल को डिस्टेन्स ए पोइन्टबाट ए सम्म छ, अनि यसको ए बाट बी भनेको यसको अर्को इन्डी छ। त्यसपछि एक्स डिस्टेन्समा हामीले फिक्स एन्ड मुभमेन्ट निकाल्दैछौँ भने यसरी निकाल्ने, MFAB भनेको माइनस अगाडिको जसरी नै हुने भयो, इन्टिग्रेसन गर्ने A to B, किनभने यो A देखि यो B सम्म, यहाँदेखि यहाँसम्म छ युडिएल को निकाल्दैछौँ हामीले, A to B WX L - X होल स्क्वायर डिभाइड L²। कसरी भयो, अघि हामीले के पढाएको थियौँ, यस्तै केसमा P लोड लागेको छ भने हामीले PAB²/L² पढेका थियौँ। अहिले A भनेको X हो, B भनेको L - X हो, P भनेको W हो। त्यो किसिमले हामीले PAB²/L² को जस्तै त्यही कन्सेप्टले यो पनि भएको हो।
अनि MFBA भनेको अब सेम हो। अब यहाँ एक्स स्क्वायर हुने भयो, अघि यहाँ एल माइनस एक्सको होल स्क्वायर भएको थियो भने अब यहाँ एक्सको स्क्वायर हुन्छ। जस्ताको त्यस्तै हामी न्युमेरिकल गर्दाखेरि यो मजाले बुझिन्छ। त्यस्तै गरेर एक साइडमा मात्र युडिएल आयो भने त्यो केसमा के हुन्छ हाम्रो, त्यो केसमा यहाँदेखि यहाँ एसम्मको डिस्टेन्स छ। अब यो ए भनेको 0 पोइन्ट, ओरिजिन हामीले ए मानेको हो। यहाँ अब ओरिजिन भनेको एलाई ओरिजिन मान्ने हो भने के भयो, MFAB भनेको 0 to A माइनस 0 to A WX L माइनस एक्स स्क्वायर डिभाइड L स्क्वायर। त्यस्तै गरेर MFBA भनेको पनि 0 देखि A WX स्क्वायर L माइनस एक्स बाई L स्क्वायर भयो। अब क्याल्कुलेसन स्टेपमा जाउँ। सुरुमा हामीले के गर्नुपर्छ, स्लोप डिफ्लेक्सन मेथड क्याल्कुलेसन गर्दाखेरि, एनालाइसिस गर्दाखेरि स्पान अफ कन्टिन्युअस बीम इज टेकन एज फिक्स्ड बीम एन्ड फिक्स एन्ड मुभमेन्ट आर नोटेड डाउन। अब बिचमा हिन्जहरू दिएको छ, रोलरहरू दिएको छ भने त्यसलाई पनि हामीले फिक्स नै मानेर हामीले फिक्स एन्ड मुभमेन्ट निकाल्नुपर्ने हुन्छ। दोस्रो केसमा फाइन्ड बाउन्ड्री कन्डिसन द्याट इज डिस्प्लेसमेन्ट डिग्री अफ फ्रिडमहरूलाई हामीले निकाल्नुपर्ने भयो। त्यस्तो युजिङ स्लोप डिफ्लेक्सन इक्वेसन राइट अल इन मुभमेन्ट निकाल्ने स्लोप डिफ्लेक्सन इक्वेसन गरेर फर्मुलाको टर्ममा। त्यसपछि 4 नम्बरमा हामीले राइट जोइन इक्विलिब्रियम इक्वेसन यो कसरी गर्छौँ के गर्छौँ भन्नको लागि अहिले एकछिनमा हामी न्युमेरिकल गर्दाखेरि मजाले बुझ्छौँ। सल्भ द जोइन इक्विलिब्रियम इक्वेसन टु गेट अननाउन रोटेसन एन्ड डिफ्लेक्सन। सुरुमा हामीले अननाउन रोटेसन र डिफ्लेक्सन पाउने हो। रोटेसन भनेको स्लोप र डिफ्लेक्सन पाउने, त्यही भएर यो मेथडको नाम भनेको स्लोप डिफ्लेक्सन मेथड रहेको हो। त्यसपछि हामीले यो निकालिसकेपछि के गर्ने, ट्रिटिङ इच मेम्बर अफ कन्टिन्युअस बीम एज सिम्पली सपोर्टेड बीम सब्जेक्टेड टु गिभन लोडिङ एन्ड इन मुभमेन्ट्स। अनि हामीले के गर्छौँ, यो आएको माथिबाट आएको इक्वेसनलाई स्लोप डिफ्लेक्सन इक्वेसन अगाडि राखेर हामीले मुभमेन्ट निकाल्छौँ। सेयर फोर्स, त्यसपछि सेयर फोर्स डिटरमाइन गर्नको लागि हामीले रियाक्सन पनि निकाल्नुपर्ने हुन्छ। ड्र सेयर फोर्स डायग्राम र बेन्डिङ मुभमेन्ट गर्छौँ लास्टमा। अनि त्यसपछि अब कन्डिसनहरू हेरौँ। फिक्स एन्ड मुभमेन्ट निकाल्नु केसमा, ओभरह्याङ्गिङको केसमा र कुन केसमा कस्तो गर्नुपर्छ भन्ने कुरा। जस्तै बिममा ओभरह्याङ्गिङ आयो भने मुभमेन्ट सिडी भनेको यो हामीले निकाल्नुपर्ने मुभमेन्ट होइन, यो त्यत्तिकै थाहा भएको मुभमेन्ट हो कि भने P × X गरेर हामी यसलाई निकाल्छौँ। यो नेगेटिभ किन भयो भने यसले हामीलाई के दिन्छ त, क्लकवाइज दिइरहेको छ। हामीले रोक्नुपर्ने मुभमेन्ट के लगाउँछौँ, एन्टी लगाउँछौँ। त्यही भएर एन्टी क्लकवाइज भएको हुनाले यो माइनस PX आयो। त्यस्तै गरेर अब यहाँ युडिएल छ भने यो इक्विभ्यालेन्ट पोइन्ट लोडमा गर्नुको लागि के हुन्छ, हाम्रो यो यसरी के आउँछ, W × X आउँछ। WX × X डिभाइड 2 गर्दाखेरि WX स्क्वायर डिभाइड बाई 2 आउने भयो। त्यस्तै गरेर यदि यो किसिमको युडिएल छ भने यसमा MCD भनेको यो फिक्स एन्ड जस्तै भइहाल्यो। यो फिक्स एन्डको मुभमेन्ट माइनस WL स्क्वायर बाई 12 र MDC भनेको WL स्क्वायर बाई 12 आउँछ। यो कन्सेप्ट क्लियर हुने यसमा। अब बेन्डिङ मुभमेन्ट डायग्राम बनाउँदाखेरि एक्सटर्नल लोडले गर्दाखेरि कस्तो डायग्राम हुन्छ भन्नको लागि हामी यो सर र यो बुझौँ। यदि पोइन्ट लोड आएको छ भने सेन्टरमा पोइन्ट लोड आएको छ भने हामी त्यसको लागि म्याक्सिमम बेन्डिङ मुभमेन्ट सेन्टरमा कति हुन्छ, WL/4 हुन्छ। अब पोइन्ट लोड सेन्टरमा आएन भने त्यो केसमा म्याक्सिमम मुभमेन्ट PAB/L हुन्छ। त्यस्तै गरेर युडिएलको लागि WL स्क्वायर बाई 8 हुन्छ। अनि युडिएलको लागि WL स्क्वायर डिभाइड बाई 9√3 हुन्छ। अब यो सिजी निर म्याक्सिमम बनाउने हो, तर सिजी कहाँनिर एक्टिङ गर्छ त भने यो चुच्चोबाट L/√3 मा सिजी लाग्छ। चुच्चो भनेको यो बी पोइन्टबाट यता लाग्ने भयो, L/√3 फेदतिरको मतलब यतिर लाग्छ। सिजी पोइन्टमा म्याक्सिमम बेन्डिङ मुभमेन्ट एक्ट गर्ने हुनाले सिजी निकाल्नुपर्ने, हरेक केसमा हामीले सिजी निकाल्नुपर्ने हुन्छ। यसको सिजी भनेको सेन्टरमा, यसको सिजी भनेको यसको लागि भनेको जहाँनिर पोइन्ट लोड निकालेको छ त्यहाँ नै हुन्छ, त्यही हुन्छ। एउटा जहाँ सिजीमा हुन्छ त्यही सिजीमा हुन्छ। अब लागौँ आजको क्वेसनतर्फ। क्वेसनमा हामीलाई के सोधेको छ, एनालाइज द गिभन बीम बाई स्लोप डिफ्लेक्सन मेथड एन्ड ड्र बेन्डिङ मुभमेन्ट डायग्राम भनेको छ।
अब गिभन छ यो बीम हामीले देख्दैछौँ एबी स्पानमा युडिएल 20 किलोन्युटन पर मिटर अनि बीसी मा हाम्रो के छ त 50 किलोन्युटन पोइन्ट लोड लागेको छ र सिडी ओभरह्याङ्गिङ बीम छ ओभरह्याङ्गिङमा हाम्रो 10 किलोन्युटन पर मिटर छ अनि डिस्टेन्स EI भनेको यो फ्लेक्सुरल रिजिडिटी भन्छ यसलाई यो भने कन्स्टेन्ट छ स्टेप 1 मा प्राइमरी स्ट्रक्चर एन्ड फिक्स एन्ड मोमेन्ट क्याल्कुलेसन गर्नुपर्ने हुन्छ हामीले प्राइमरी स्ट्रक्चरको मिनिङ के भयो भने सबै जुन यो हिन्ज छ यसलाई पनि फिक्स नै मानेर हामीले मान्नुपर्छ त्यसलाई हामी प्राइमरी स्ट्रक्चर भन्छौँ यो ओभरह्याङ्गिङ यो जुन छ यो डी लाई किन ल्याएन भन्नको लागि यो सिडी भनेको हामीलाई अटोमेटिक त्यो एमसिडी थाहा भएको मोमेन्ट हो किनभने एमसिडी हामीलाई डाइरेक्ट थाहा भइहाल्छ एमसिडी हामी यो तरिकाले निकाल्छौँ -10 × 2 × 2/2 भनेको कति भयो युडिएल भनेको युडिएल 10 × 2 भनेको के भयो यसलाई पोइन्ट लोडमा कन्भर्ट गर्यौं इन्टु यो के भयो डिस्टेन्स भएर यसरी यसको के आयो त मोमेन्ट 20 आयो 20 आइहाल्यो अनि अरु अब यता हेरौँ हामी ल अब जाउँ हामी फिक्स इन मोमेन्टमा एम फिक्स इन मोमेन्ट यो बारले अर डेसले हामीले फिक्स इन मोमेन्ट भन्ने डिनोट गर्छ एम बार एबी भनेको एम डेस एबी भनेको -w²/12 किन यहाँ हाम्रो युडिएल छ माइनस किन भयो यो लोडले हामीलाई के दिएको छ क्लकवाइज दिइराखेको छ ए पोइन्टमा हामीले यसलाई अपोज गर्नको लागि रोक्नको लागि एन्टी क्लकवाइज चाहिन्छ त्यही भएर फिक्स इन मोमेन्ट नेगेटिभ भयो हामीले अगाडि भनिसकेका छौँ अब धेरै यसमा त्यस्तो गाह्रो छैन एम डेस बीए भनेको WL²/12 यो एल भनेको के भयो त एबी को स्पान भनेको 4 यस्तै गरेर अनि एम डेस बीसी अब एम बीसी मा एम डेस बीसी माइनस PA B²/L² P भनेको 50 A भनेको 3 B भनेको 2 अनि यो गरेर -24 किलोन्युटन मिटर आयो MCD मा PA² B/L² P भने 50 इन्टु अब 2 को स्क्वायर हुनु भएन 3 को स्क्वायर इन्टु 2/5² = 36 किलोन्युटन मिटर MCD भनेको अघि भनिसक्यौं -10 इन्टु युडिएल इन्टु त्यो कतिमा ओभरह्याङ्गिङ भएको छ कति मिटरमा इन्टु यो सीजी अनि त्यसको यो भनेको 20 भइहाल्यो अब स्टेप 2 मा जाउँ स्टेप 2 भनेको हाम्रो के छ फाइन्ड बाउन्ड्री कन्डिसन यो बाउन्ड्री कन्डिसनको लागि हामीले ओरिजिनल बीम हेर्नुपर्ने हुन्छ प्राइमरी हैन ओरिजिनल बीममा अब थीटा A = 0 भयो थीटा A 0 भन्नुको मतलब फिक्स एन्डमा फिक्स सपोर्ट छ भने त्यहाँ रोटेसन हुँदैन यदि गिभन छ भने लेख्ने छैन भने त्यहाँ रोटेसन हुँदैन थीटा B भनेको हाम्रो B भन्ने पोइन्टमा हिन्ज छ त्यही भएर थीटा B आउँछ त्यो हामी एकछिनमा क्याल्कुलेट गर्छौं थीटा C भनेको पनि हामी क्याल्कुलेट गर्छौं हिन्जमा अनि त्यसपछि डेल्टा भनेको डिफ्लेक्सन हो हाम्रो डेल्टा AB भनेको 0 डेल्टा BC भनेको 0 लिन्छौं दिएको छ भने लेख्छौं गिभन छैन 0 लेख्ने भयौं अब स्टेप 3 मा हामी स्लोप डिफ्लेक्सन इक्वेसन युज गर्छौं अब मोमेन्ट MAB भनेको मोमेन्ट अफ A विथ मोमेन्ट एट A विथ रिस्पेक्ट टु B भनेको M डेस AB भनेको डेस भनेको M फिक्स इन जोड्ने प्लस 2EI/L 2 थीटा A प्लस थीटा B माइनस 3 डेल्टा बाइ L किनभने A अगाडि छ भने यसको कोएफिसिएन्टमा 2 भनेको B यो भनेको हामीलाई थाहा छ अनि त्यसपछि अब MF फिक्स इन हामीले थाहा आइसकेको छ 26.67 अगाडिको स्टेपमा हाम्रो स्टेप 1 मा 2 * EI/4 गिभन लेख्ने L भनेको 4 छ A र B को स्पान हो यो L भनेको अनि त्यसपछि थीटा A छैन 0 थीटा B निकाल्ने थीटा B भनेको निकाल्ने अनि त्यसपछि डेल्टा पनि छैन 0 अनि त्यो गर्दाखेरि हाम्रो इक्वेसन के आयो त -26.667 प्लस 0.5 EI थीटा B इक्वेसन 1 त्यस्तै गरेर MBA भनेको M dash BA प्लस 2 EI/L 2 थीटा B प्लस थीटा A माइनस 3 डेल्टा बाइ L MBA हाम्रो कति आछ 26.667 प्लस 2 EI/4 इन्टु 2 थीटा B प्लस यो भ्यालु थीटा A पनि छैन
डेल्टा पनि छैन भने 0 0 भयो 26.67 प्लस EI थीटा B इक्वेसन 2 त्यस्तै गरेर MBC भनेको 50 किलोन्युटन लोडले दिने BC को बीचमा MBC M dash BC plus 2EI by L 2 theta B plus theta C minus 3 delta by L। अब यो केसमा के छ त हाम्रो MBC भनेको 24 आएको छ 2EI by L स्पान भनेको 5 मिटर हो BC को स्पान 5 मिटर 2 थीटा B र थीटा C थीटा B र थीटा C यसमा आउने भयो रोटेसन हुने भयो किनभने त्यहाँ फिक्स सपोर्ट होइन त्यहाँ हिन्ज छ हिन्ज हो भने हाम्रो मुभमेन्ट आउँछ। त्यसपछि हाम्रो के भयो -24 प्लस 0.8 EI यो क्याल्कुलेसन गर्दाखेरि थीटा B प्लस 0.4 EI थीटा C इक्वेसन 3। अब MCB मा MCB भनेको M dash CB plus 2EI by L 2 theta C plus theta B minus 3 delta by L। अब यो 36 आछ हाम्रो प्लस 2EI by 5 L भनेको BC को लेन्थ 5 2 थीटा C प्लस थीटा B क्याल्कुलेसन गर्दाखेरि 36 प्लस 0.4 EI थीटा B प्लस 0.8 EI थीटा C इक्वेसन 4 मान्ने। अब स्टेप 4 मा जाउँ। यसमा हामी जोइन्ट इक्विलिब्रियम कन्डिसन युज गर्छौं। जोइन्ट इक्विलिब्रियम कन्डिसन भनेको कस्तो भने के हुन्छ त्यसमा भने मोमेन्टहरुको सम हिन्ज सपोर्ट र रोलर सपोर्टमा 0 हुन्छ। टोटल मोमेन्ट सम भनेको 0 हुन्छ। फिक्स सपोर्टको केसमा मोमेन्ट आउँछ तर यहाँ चाहिँ टोटल मोमेन्ट जोड्दाखेरि 0 हुन्छ। अब हेरौं मोमेन्ट BA र मोमेन्ट BC = 0। हाम्रो क्वेशनमा के छ त B मा हाम्रो हिन्ज छ भने यतातिर A देखि B ले दिएको यो मोमेन्ट BA ले BA तिर यो मोमेन्ट र BC ले मोमेन्ट दिने दुईटै मोमेन्ट यतातिरको मिलेर हाम्रो 0 हुन्छ। यो यसले मोमेन्ट क्यारी गर्दैन हिन्जले त्यही भएर यसमा समेसन चाहिँ 0 हुने भयो। अब हाम्रो के छ MBA भनेको अगाडि हामीले इक्वेसनमा निकालेका छौं 26.67 प्लस EI थीटा B। अब त्यस्तै गरेर त्यसमा के जोड्ने हामीले MBC जोड्ने। MBC भनेको -24 प्लस 0.8 EI थीटा B प्लस 0.4 EI थीटा C = 0 भयो। इक्वेसनमा यसलाई रिअरेन्ज गरेर क्याल्कुलेसन गर्दाखेरि 1.8 EI थीटा B प्लस 0.4 EI थीटा C आयो इक्वल टु -2.67 यसलाई हामीले इक्वेसन 5 मान्ने। त्यस्तै गरेर अगेन हाम्रो जोइन्ट इक्विलिब्रियम कन्डिसन MCB प्लस MCD = 0 किनभने यो C मा पनि हिन्ज छ। C मा हिन्ज छ भने C देखि B तिर र C देखि D तिरको मोमेन्टलाई दुईतिर जोड्ने हो भने 0 हुन्छ 0 हुनुपर्छ। अब 36 प्लस 0.4 EI थीटा B प्लस 0.8 EI थीटा C -20 = 0। यो इक्वेसनमा 0.4 EI थीटा B प्लस 0.8 EI थीटा C = -18 इक्वेसन 6 भयो। अब हामीले क्याल्कुलेटरमा सल्भिङ गर्दाखेरि इक्वेसन सल्भ गर्दाखेरि EI थीटा B = 3.333 आयो थीटा B = 3.33 by EI। यो जे आउँछ हाम्रो थीटा त्यसलाई हामीले क्लकवाइज लेख्नु पर्ने हुन्छ। त्यो क्लकवाइज नै आउँछ हाम्रो EI थीटा C भनेको अब हाम्रो के आयो त इक्वेसन सल्भ गर्दाखेरि 21.667 थीटा C = हाम्रो नेगेटिभमा आयो। नेगेटिभमा आउनु भनेको क्लकवाइज हो। यदि त्यसलाई जे आउँछ सुरुमा त्यो क्लकवाइज हो। अब त्यसलाई यदि हामीले पोजिटिभ लेख्न मन लाग्छ भने पोजिटिभ लेख्ने तर यसको डाइरेक्सन पनि एन्टी क्लकवाइज बनाइदिने। अब जाउँ स्टेप 5 मा। स्टेप 5 भनेको केही पनि छैन यसमा। अब जुन स्टेप 4 मा निकालेको हामीले भ्यालुहरु छ थीटा B र थीटा C को त्यो स्लोप डिफ्लेक्सन इक्वेसनमा हामीले पुट गर्ने हो। स्लोप डिफ्लेक्सन इक्वेसन भनेको हाम्रो स्टेप 3 मा हामीले पुट गर्ने हो। त्यो पुट गर्दाखेरि मोमेन्ट AB कति आयो त मोमेन्ट A to B भनेको हाम्रो कति आयो -26.67 प्लस 0.5 इन्टु यो हामीले थीटा के को भ्यालु राख्यौं यो राख्दाखेरि भ्यालु पुट गर्दाखेरि -25.001 आयो। यो भनेको -25 किलोन्युटन मिटर भयो। अब MBA को भ्यालु
त्यसै गरेर राख्दाखेरि के छ 26.67 प्लस EI थीटा बी। अब थीटा बी को ठाउँमा थीटा बी कति आछ यहाँ यो भ्यालु राख्ने, यो भ्यालु राख्यो भने यस्तो आउँछ EI र EI क्यान्सल भएर अनि 30 किलोन्युटन मिटर आयो। त्यसपछि MBC भनेको -24 प्लस 0.8 EI इन्टु अब के छ त्यहाँ क्वेसनमा हामी अगाडि हेर्दै यहाँ के छ थीटा बी र थीटा सी को ठाउँमा हामीले भ्यालु राख्दै क्याल्कुलेसन गर्ने हो र -30 किलोन्युटन मिटर आयो। त्यस्तै गरेर MCB भनेको पनि यसरी अगाडिको इक्वेसनमा भ्यालु राख्यो भने हाम्रो 20 किलोन्युटन पर मिटर आयो। यो MCD भन्ने हामीले सुरुमा नै आइसकेको छ, यसमा कुनै भ्यालु राख्न जरुरत छैन। अब स्टेप 6 मा मेक FPD विथ लोड एन्ड इन मुभमेन्ट। लोड भनेको हाम्रो एक्सटर्नल लोड जे गिभन छ त्यही लोड हो र इन मुभमेन्ट भनेको हामीले यो स्टेप 5 मा जुन मुभमेन्ट निकालेका छौं त्यसलाई हामी इन मुभमेन्ट भन्छौं। अब इन मुभमेन्ट राखेर हामीले FPD बनाउने। FPD बनाउँदाखेरि के गर्नुपर्छ भने इन मुभमेन्टमा पोजिटिभ भए क्लकवाइज र नेगेटिभ भए एन्टिक्लकवाइज बनाउने। जस्तै यो भन्नुको मतलब के हो भने जस्तै MAB भनेको नेगेटिभ 25 आछ भने यसलाई FBD मा हामीले एन्टिक्लकवाइज 25 बनाउने। अनि त्यस्तै गरेर BA को लागि यता कति आछ त हाम्रो 30 पोजिटिभ आछ भने हामीले यहाँ फ्री बडी डायग्राम बनाउँदाखेरि हामीले यसलाई क्लकवाइज बनाउने। त्यसै गरेर जुन BC मा हाम्रो -30 आछ एन्टिक्लकवाइज भयो अनि CB मा +20 आछ क्लकवाइज बनाउने डाइरेक्सन दिने। अनि त्यस्तै गरेर CD मा हामीले इन मुभमेन्ट जस्तो आयो त्यस्तै किसिमले डाइरेक्सन दिने हो। यो भइसक्यो ए फ्री बडी डायग्राम अब्टेन फ्रम स्लोप डिफ्लेक्सन इक्वेसन। अब बेन्डिङ मोमेन्ट डायग्राममा जाउँ। बेन्डिङ मोमेन्ट डायग्रामको लागि बेन्डिङ मोमेन्ट डायग्राम बनाउँदाखेरि स्ट्यान्डर्ड साइन कन्भेन्सन भनेको हाम्रो लेफ्ट इन्डमा क्लकवाइज पोजिटिभ र राइट इन्डमा एन्टिक्लकवाइज भए पोजिटिभ साइडतिर हामी यो बेन्डिङ मोमेन्ट प्लट गर्ने गर्छौं। बेन्डिङ मोमेन्टमा अब पोजिटिभ भन्नाले हामी अब यो बीम लेभलको माथि प्लट गर्छौं भने नेगेटिभ भनेको तल गर्छौं। अब अहिले हाम्रो केसमा के छ भने ए पोइन्ट एन्टिक्लकवाइज 24 किलोन्युटन छ। ए पोइन्टमा के छ त मोमेन्ट इन्टु मोमेन्ट 25 किलोन्युटन एन्टिक्लकवाइज छ। बट त्यो पोजिटिभ हुने भनेको स्ट्यान्डर्ड साइन कन्भेन्सन अनुसार क्लकवाइज भएको भए हुन्थ्यो, किनभने यो लेफ्टमा यो क्लकवाइज भयो भने पोजिटिभ हुन्थ्यो। त्यही भएर यो चाहिँ के भयो त नेगेटिभ हुने भयो हाम्रो के गर्नको लागि बेन्डिङ मोमेन्ट डायग्राम। त्यही भएर हामीले यो नेगेटिभतिर हामी प्लट गर्छौं। यसलाई यो हामी यता पोजिटिभ मान्छौं, यता नेगेटिभ मान्ने भयौं र यो साइडमा माथि। अनि त्यही भएर यो चाहिँ नेगेटिभ साइडतिर 25 यसरी प्लट भयो हाम्रो। त्यस्तै गरेर हाम्रो त्यस्तै बी मा हाम्रो स्ट्यान्डर्ड साइन कन्भेन्सन अनुसार एन्टिक्लकवाइज मोमेन्ट पोजिटिभ हुन्छ, तर हाम्रो इन मोमेन्ट आएको के हो त क्लकवाइज पोजिटिभ हो। पोजिटिभ भए पनि स्ट्यान्डर्ड साइन कन्भेन्सन हाम्रो के छ त एन्टिक्लकवाइज भएको भए हाम्रो यहाँ नेगेटिभ आइदिएको भए हामी पोजिटिभ साइडतिर भर्थ्यौं, तर आइदियो के हाम्रो यो पोजिटिभ आइदियो भने हामी यसलाई पनि नेगेटिभ साइडतिर नै प्लट गर्ने भयौं। त्यसै गरेर अनि यो बी को यो पोइन्टमा हामी के भर्छौं त यसमा हाम्रो पोजिटिभ भनेको क्लकवाइज हो। यो इन्डमा आयो के एन्टिक्लकवाइज आयो भने त हाम्रो नेगेटिभतिर हुने भयो। जे आउनु थियो त्यो भन्दा उल्टा आयो भने नेगेटिभ हुने भयो। जे आउनु थियो त्यही आयो भने हाम्रो त्यही जुन यो स्ट्यान्डर्ड अनुसार हो त्यही अनुसारले हामी यहाँ प्लट गर्ने भयौं। जता हामीले प्लस माइनस मानेका छौं, प्राय हामीले माइनस माथि नै मान्छौं र प्लस तल नै मान्छौं। अनि त्यसपछि हाम्रो यसै गरेर सी मा पनि त्यही भयो। सीडी मा पनि के भयो त हाम्रो सीडी मा के आइदियो इन मोमेन्ट भनेको एन्टिक्लकवाइज आयो हुनुपर्ने, यहाँ पोजिटिभ भनेको क्लकवाइज थियो। त्यही भएर 20 किलोन्युटन हामीले नेगेटिभ साइडतिर नै प्लट गर्यौं। अब अर्को चाहिँ यो डी मा चाहिँ 0 नै हुन्छ। ओभरह्याङ्गिङको केसमा डी मा कुनै पनि मोमेन्ट आएन, डी मा छैन भने यहाँदेखि यसो मिलाउने। अब यसरी कसरी मिलाउने भन्नुको लागि यो के भन्छ यो युडियल हो। युडियल भइसकेपछि
स्ट्रेट लाइन भयो भने यो पोइन्ट लोड भएको भयो भने ट्रायङ्गुलर हुन्थ्यो। युडिएललाई यसरी हामीले फिगर बनाउँछौँ र यसरी किन बनाउँछौँ भन्ने कुरा भोलि डिटेल अर्को फिगरमा हामी हेर्छौँ। अब त्यस्तै गरेर अब हेरौँ, अब एक्सटर्नल लोडले गर्दाखेरि दिने मुभमेन्टलाई प्लट गरौँ। एक्सटर्नल लोड भनेको के हाम्रो 20 किलोन्युटन पर मिटर। अब यसले म्याक्सिमम लोड हामीले अगाडि नै पढिसकेका छौँ। म्याक्सिमम बेन्डिङ मोमेन्ट हामी सेन्टरमा कति दिन्छ त WL²/8 भनेर 40 आयो। 40 यहाँ प्लट गर्छौँ। प्याराबोलिक नेचरको किन भयो, यहाँ युडिएल छ। त्यस्तै गरेर यहाँ चाहिँ अब पोइन्ट लोड छ BCमा, पोइन्ट लोड छ भने हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट के हुन्छ त PAB/L गरेर हाम्रो 50 इन्टु अब त्यो डिस्टेन्स A र B कति छ त्यो गरेर हाम्रो 60 आयो। 60 आइसकेपछि यसरी प्लट गर्छौँ। अब कन्क्लुजनमा बुझ्दाखेरि हामीले के बुझ्नु पर्यो भने बेन्डिङ मोमेन्ट डायग्राम बनाउनको लागि एक्सटर्नल लोडले दिने मोमेन्ट र इन्ड मोमेन्टलाई ओभरल्याप गरेर ड्र गर्छौँ। अब इन्ड मोमेन्ट केसमा जहिले पनि स्ट्रेट लाइनले हामी जोइन गर्नुपर्छ। यो लाइनहरू A देखि यो स्ट्रेट लाइन गर्नुपर्छ भने एक्सटर्नल लोडले दिने मोमेन्टहरू त्यो लोड अनुसार फरक पर्छ। जस्तै पोइन्ट लोडमा हाम्रो के हुन्छ त ट्रायङ्गुलर हुन्छ, अनि युडिएलमा हाम्रो के हुने भयो यो प्याराबोलिक हुन्छ भने युभिएलमा हाम्रो क्युबिक प्याराबोलिक हुन्छ। अब त्यस्तै गरेर अब स्याडिङ कसरी गर्ने भन्ने कुराको लागि कमन एरिया स्याडिङ हुँदैन, स्याडेड गर्नु पर्दैन हामीले। मतलब जो एक्सटर्नल लोडिङ र इन्ड मुभमेन्ट प्लट गर्दाखेरि तल आउँछ त्यो स्याडिङ हुँदैन। तल आउँछ मतलब जो हामीले यो भनेको हामीले इन्ड मुभमेन्ट प्लट गर्दाखेरि हो त्यो यसको तल पर्यो। अब यो भनेको एक्सटर्नल लोडले गर्दाखेरि हो, यो पनि यो कमन भयो नि त, यसको तल पनि भयो यसको तल पनि भयो, यसलाई स्याडेड गर्नु पर्दैन। अनि जो चाहिँ हाम्रो ओन्ली अनकमन एरियालाई मात्र हामीले स्याडेड गर्ने। अनकमन एरिया भनेको कुन भयो त, अब यो भनेको त यसको सरोकार छैन, इन्ड मुभमेन्टसँग सरोकार छैन भने यो कमन हुने भयो। अब यो के छैन, एक्सटर्नल लोडसँग सरोकार छैन, यो स्याडेड हुने भयो। अब यो नेगेटिभ सबै मुभमेन्ट हो, इन्ड मुभमेन्ट दिने नेगेटिभ भयो भने यो हाम्रो सपोर्टको बिचमा एक्सटर्नल मुभमेन्ट दिने माथि भने पोजिटिभ हुन्छ। पोजिटिभ कसरी हुन्छ भन्नको लागि हामीले ट्रस 1मा यो मुभमेन्ट पढ्ने बेला हामीले पढिसकेका छौँ। यो मुभमेन्ट के भन्छ मुभमेन्ट डायग्राममा हामीले यो चाहिँ पढिसकेको कुराहरू हो। त्यही पनि डिटेलमा हामी अर्को फिगरमा पढ्नेछौँ। अब आजलाई क्वेसनमा यति जाउँ। बेन्डिङ मोमेन्ट डायग्राम र सेयर फोर्स डायग्राम हरेक मेथडमा सेम हुन्छ। सो हामीले क्लियर भएर बुझ्नुपर्ने हुन्छ। आज भिडियो अलि लेन्थी भएको हुनाले एउटा छुट्टै भिडियो बेन्डिङ मोमेन्ट डायग्राम र सेयर फोर्स डायग्रामको बनाउने छु, जसले हजुरहरूको पुरा डाउट क्लियर हुन्छ। र नेक्स्ट भिडियोमा म सेटलमेन्ट केस एन्ड रोटेसन केसवाला भिडियो डिटेल एसएफडी र बेन्डिङ मोमेन्ट सहित अपलोड गर्नेछु। र हजुरहरूलाई स्लोप डिफ्लेक्सन मेथड च्याप्टर अन्तर्गत कुनै पनि डाउट कुनै ओल्ड क्वेसनमा डाउट भयो भने कमेन्ट मार्फत मलाई सोध्नुहोला। साथै हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरी मसँग जोडिनुहोला। धन्यवाद।